तपाईं हेर्दै हुनुहुन्छ स्टार्टअपी नेपाल एचडी सबै किसिमको भिडियो त्यो पनि सबैभन्दा पहिला फ्रीमा हेर्नको लागि सब्स्क्राइब गरेर घन्टी बजाउनु होला। केपी ओली नेतृत्वको केन्द्र सरकारले प्रदेश नम्बर दुईका मुख्यमन्त्री लालबाबु राउतको अमेरिका भ्रमण रोकिदिएको छ। सरकारले प्रदेश नम्बर दुईका मुख्यमन्त्री लालबाबु राउतको अमेरिका भ्रमणलाई अनुपयुक्त भन्दै रोक्ने निर्णय गरेको हो। मधेसी सम्बन्धी काम गर्ने एक एनजिओ जनरल कन्फेसनल अफ मधेसी एसोसिएसन इन अमेरिकाको निम्तमा मुख्यमन्त्री राउतलाई अमेरिका पठाउन प्रदेश नम्बर दुईको मन्त्री परिषद बैठकले केन्द्र सरकारलाई प्रस्ताव गरेको थियो। तर केन्द्र सरकारले प्रदेशको आर्थिक वर्षको बजेट निर्माण तथा विभिन्न कार्यक्रम लगायतका संगठनात्मक पूर्ण कामहरू गर्नुपर्ने समय भएकाले सो प्रस्तावमा जान अनुपयुक्त देखिएको ठहर गरेको हो। उक्त जानकारी संचार राज्य मन्त्री गोकुल प्रसाद बास्कोटाले जानकारी गराएका छन्। अहिले प्रदेशभित्रै आर्थिक वर्ष 2075-76 नीति बजेट निर्माण तथा कार्यक्रम लगायतका संगठनात्मक संरचनाका महत्त्वपूर्ण काम गर्नुपर्ने भएकाले यस समयमा अमेरिका जान अनुपयुक्त देखिएको टुङ्गो गरेको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका बेला मुख्यमन्त्रीले गरेको लिखित भाषणलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओली असन्तुष्ट छन्। त्यहीँबाट सुरु भएको विवाद अहिले उनको भ्रमण अस्वीकृत आइपुगेको छ। यसले केन्द्र सरकार र दुई नम्बर प्रदेश सरकार बीच अरू तनाव बढाउने खतरा बढेको छ। प्रदेश नम्बर दुईका मुख्यमन्त्री लालबाबु राउतलाई केन्द्र सरकारले अमेरिका भ्रमणमा जान रोक्नुलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।